Good morning, students. How are you? I hope that you will be fine at your home. In these days, we have to stay at home to be safe. This video is for class 2 students, and today I will teach you health, and our topic is cleaning habit, good habit. पहला हामी इसको meaning बुझने वाले को की मुझा स्वच्छ बानी राम्रो बानी हुन्छ हामीले जहिले पनि सफाई बस्नुपर्छ यो भन्दा पहिलाको च्याप्टरमा हामीले पढेको थियो हामीले आफ्नो बडीलाई कसरी सफा राख्ने आज हामी पढ्छौँ हामीले के सफा राख्नुपर्छ जस्तै हामीले जुन ठाउँमा बस्छौँ त्यो ठाउँलाई हामीले सफा राख्नुपर्छ जस्तै हामीले आफ्नो घरलाई सफा राख्नुपर्छ हामी स्कुल जान्छौँ स्कुललाई सफा राख्नुपर्छ हाम्रो हामी आफ्नो गार्डनलाई सफा राख्नुपर्छ पहिला हामी पढ्ने क्लिनिङ आवर हाउस हामीले आफ्नो घरलाई कसरी सफा राख्नुपर्छ We should stay clean. We should keep our house clean. हामी घरमा बस्छौँ र हामीले जुन ठाउँमा बस्छौँ त्यो ठाउँलाई सफा गर्नुपर्छ हामीले आफ्नो घरलाई सफा राख्नुपर्छ Keeping our house clean is a good habit. र हामीले घरलाई सफा राख्नु के हो राम्रो बानी हो We should keep our living room, sleeping room and kitchen room clean. र हामीले सबै कोठालाई के गर्नुपर्छ सफा गर्नुपर्छ लिभिङ रुमलाई किचन रुमलाई स्लिपिङ रुमलाई सबै कोठालाई सफा राख्नुपर्छ हाउ डु यु क्लिन फ्लोर हामीले आफ्नो फ्लोरलाई कसरी सफा राख्नुपर्छ दर्जालाई कसरी सफा राख्नुपर्छ वी क्लिन फ्लोर विथ ब्रुम्स हामीले आफ्नो फ्लोरलाई झाडु लिएर सधैँ सफा गर्नुपर्छ वी क्लिन कार्पेटेड फ्लोर बाई अ भ्याक्युम क्लिनर र हामीले घरमा अगर हामीले तलामा हामीले कार्पेट ओछाएको हुन्छौँ भने कार्पेटेड फ्लोरलाई कसरी सफा गर्नुपर्छ भ्याक्युम क्लिनर लिएर इट इज अल्सो कल्ड हुबर भ्याक्युम क्लिनरलाई के भन्छ हुबर पनि भनिन्छ वी वाइप किचन फ्लोर बाई युजिङ अ मप इन द मर्निङ एन्ड इभिनिङ र हामीले आफ्नो किचनलाई बिहान र बेलुका मप लिएर सफा गर्नुपर्छ मप भनेको के हुन्छ पोछा लगाउने हुन्छ जुनले हामीले किचनलाई सफा गर्छौँ त्यसलाई के भनिन्छ मप भनिन्छ We should sweep veranda and yards of the house every day. र हामीले आफ्नो बरन्डालाई र यार्ड भनेको के हुन्छ हाम्रो घरको पछाडिको जुन हुन्छ ठाउँ त्यसलाई सफा गरेर राख्नुपर्छ सधैँ हामीले त्योमा झाडु लिएर सफा गर्नुपर्छ We should put dust and waste in a dustbin. र त्यसपछि हामीले सफा गरेपछि जुन फोहोरहरू हुन्छ वेस्ट हुन्छ त्यो हामीले डस्टबिनमा हाल्नुपर्छ When bin is full, we should keep in a pit. र जब हाम्रो डस्टबिन भरिहाल्छ फुल भइहाल्छ भने त्यसलाई हामीले खाल्डोमा हालिदिनुपर्छ पिटमा हालिदिनुपर्छ We can empty the dust and waste into the collection bin. गिफ्ट अन रोड साइड इन द टाउन्स र त्यसपछि या हामीले सहरहरूमा हेर्छौँ रोड साइडमा हुन्छ फोहोरहरू फाल्नेवाला त्यस त्योमा हाल्नुपर्छ इन टाउन्स वी अल्सो क्यान एम्प्टी इट इन द वेस्ट कलेक्टिङ भेहिकल्स र अझै सहरहरूमा गाडी आउँछ भेहिकल्स आउँछ त्योमा फोहोर हामीले फाल्छौँ डर्टी सिन्स एट्र्याक्ट फ्लाइज एन्ड germs, house flies and harmful germs stay away from clean places. र फोहोर सामानहरूमा के हुन्छ इन्सेक्टहरू हुन्छ अनि हामीले सफा राख्छ भने के हुन्छ त्यहाँ इन्सेक्टहरू जर्म्सहरू आउँदैन वी सुड कलेक्ट प्लास्टिक एन्ड पेपर सेपरेटली र हामीले प्लास्टिकको सामानहरू जति पनि हुन्छ युजलेस हुन्छ र पेपरहरू त्यसलाई हामीले फाल्नु हुँदैन त्यसलाई हामीले अर्कै ठाउँमा सेपरेटली जम्मा गरेर राख्नुपर्छ वी क्यान सेभ देम एन्ड दे क्यान बी युज अगेन र त्यसपछि जम्मा गरेर त्यसलाई
भेज भेज दिनुपर्छ, किनभने भेज दिएपछि त्यसलाई त्यो मान्छेहरूले के गर्छ त्यसलाई फेरिदेखि त्यसलाई नयाँ बनाएर युज गर्छन्। We should wear sandals while going to toilet. र हामीले टोयलेट जाँदाखेरि बाथरुम जाँदाखेरि हामीले के गर्नुपर्छ स्यान्डल लगाएर जानुपर्छ। What happens if you go to bathroom without sandals? We may fall sometimes, germs enter our feet. के हुन्छ जब हामी बाथरुममा स्यान्डल लगाएर जाँदैनौँ? हामी लड्न सक्छौँ, किनभने बाथरुम के हुन्छ स्लिपरी हुन्छ, भिजेको हुन्छ पानीले, हामी लड्न पनि सक्छौँ या जम्स हाम्रो बडीमा पनि एन्टर गर्न सक्छ। We should not forget to flush toilet after use. र त्यसपछि जब हाम्रो टोयलेटलाई युज गरिहाल्छ त्यसपछि त्यसलाई फ्लस गर्नुपर्छ, पानी हाल्नुपर्छ। Wash your hands with soap and water after using toilet. र त्यसपछि टोयलेट युज गरिसकेपछि हामीले हातलाई साबुन र सफा पानीले धुनुपर्छ। We should clean bathroom after use. र त्यसपछि हामीले युज गरिसकेपछि बाथरुमलाई के गर्नुपर्छ सफा गर्नुपर्छ। We should wipe wet floor by using floor wiper. र हामीले फ्लोर वाइपर लिएर भिजेको ठाउँहरू हुन्छ त्यसलाई के गर्नुपर्छ सुकाउनु पर्छ। अब एउटा स्टुडेन्ट छ, त्यसको नाम दिप्ति छ, र त्यसले भन्छ कि म आफ्नो स्कुललाई सफा राख्छु। ल हेर त्यसले के भन्छ। आई एम दिप्ति, आई विल बी 8 इयर्स ओल्ड इन डिसेम्बर। यसले भनिरहेको छ मेरो नाम दिप्ति छ, म दिप्ति छु र म डिसेम्बरमा 8 वर्षको हुनेछु। आई स्टडिड इन ग्रेड 2, म क्लास 2 पढिरहेको छु। My school's name is Pansia English School. र त्यो जुन स्कुलमा पढिरहेको छ त्यो स्कुलको नाम के छ? Pansia English School. My school is very clean. र यसले के भनिरहेको छ? मेरो स्कुल धेरै सफा छ। My friends and I have to keep school clean. म र मेरो साथीहरू स्कुललाई सफा गर्नमा हेल्प गर्छु। Our school has a sweeper and for cleaning. र यसले के भन्छ? मेरो स्कुललाई सफा गर्नको लागि एउटा स्विपर भनेको के हुन्छ? सफा गर्ने मान्छे, झाडु लगाउने मान्छे पनि छ सफा गर्नको लागि। We also help the sweeper to keep our school clean. र यिनीहरू स्विपरलाई पनि हेल्प गर्छ स्कुललाई सफा गर्नमा। We pick up the papers and other litters and keep them in a dustbin. र यिनीहरू के गर्छ? पेपरहरू जुन फालेको हुन्छ प्लास्टिकहरू त्यसलाई यिनीहरू कलेक्ट गर्छ र त्यसपछि डस्टबिनमा हाल्छ। आवर स्विपर एम्प्टीज द बिन व्हेन इट इज फुल। र यसको स्कुलमा जुन स्विपर हुन्छ त्यसले के गर्छ? जब डस्टबिन फुल भइहाल्छ भने त्यसलाई गएर बिनमा हाल्छ। We have a beautiful garden in our school. र यसको दिप्तिको स्कुलमा के छ? एउटा धेरै नै राम्रो गार्डन छ। Sometimes we bring new plants from home for our school garden. र कहिले काहीँ यिनीहरू आफ्नो घरबाट के गर्छन्? प्लान्ट्सहरू ल्याउँछन् स्कुलमा रोप्नको लागि। We put water in our garden. र यिनीहरू गार्डनमा पानी पनि हाल्छन्। We do not pluck any flower from the garden. र यिनीहरू कहिले पनि गार्डनबाट फुल टिप्दैनन्। We have a clean toilet in our school. र यिनीहरूको स्कुलमा के छ? सफा टोयलेट छ। I always put water in the toilet after use. र दिप्ति जब टोयलेट युज गरिहाल्छ भने त्यसमा के गर्छ? पानी हाल्छ, फ्लस गर्छ। We also advise others to put water after use. र यसले अरूलाई पनि एडभाइस दिन्छ टोयलेट युज गरिसकेपछि त्योमा पानी हाल्नुपर्छ। इफ वी डु नट पुट वाटर इट स्मेल्स ब्याड। अगर हामीले पानी हाल्दैनौँ भने के हुन्छ? नराम्रो स्मेल आउँछ। इट मेक्स अस इल। र यसले के गर्छ? हामीलाई बिरामी पार्छ। आई अलवेज वास माई ह्यान्ड्स आफ्टर युजिङ टोयलेट। र दिप्ति टोयलेट युज गरिसकेपछि के गर्छ? आफ्नो हातलाई सफा गर्छ। I also wash my hands before and eating
लन्च एट स्कुल र यसले स्कुलमा लन्च भन्दा पहिला खाजा खान भन्दा पहिला र खाजा खाएपछि यसले हात धुन्छ। इज योर स्कुल क्लिन लाइक दिप्तिज? के तिम्रो पनि स्कुल दिप्तिको स्कुल जस्तै सफा छ? Who keeps your school clean? र कसले तिम्रो स्कुललाई सफा गर्छ? Do you also help to keep your school clean? कि तिमी पनि आफ्नो स्कुललाई सफा गर्नमा हेल्प गर्छौ? Do you like Dipti's habit? के तिमीहरूलाई दिप्तिको बानी मन पर्यो? Dipti has a good habit. We also should be like Dipti. Dipti को के थियो? राम्रो बानी थियो। किनभने Dipti आफ्नो स्कुललाई सफा राख्थ्यो, यसले स्वीपरको पनि हेल्प गर्थ्यो र हामी सबलाई Dipti जस्तै हुनुपर्छ। If we keep our house and school clean, we don't fall ill. हामीले आफ्नो स्कुललाई हामीले आफ्नो घरलाई सफा राख्यौँ भने हामी कहिले पनि बिरामी पर्न सक्दैनौँ। हामी जहाँ बसिरहेको हुन्छौँ त्यो ठाउँलाई हामीले सफा राख्नुपर्छ। Okay, now I will give you some questions you have to do at home. Let us see what are the questions. Our first question is, why should we clean floor every day? हामीले आफ्नो फ्लोरलाई तल्लालाई सधैँ सफा किन गर्नुपर्छ? We should clean floor every day because it is a good habit. हामीले आफ्नो फ्लोरलाई सधैँ सफा गर्नुपर्छ किनभने यो के हो? राम्रो बानी हो। र हामीले अरू पनि कारणले हामीलाई सफा गर्नुपर्छ, जस्तै हामीले स्वस्थ बस्नुको लागि हेल्दी बस्नुको लागि पनि सफा गर्नुपर्छ। Our next question is, what do we use to clean carpeted floor? हामीले carpeted floor लाई के लिएर सफा गर्नुपर्छ? We use vacuum cleaner to clean carpeted floors. Carpeted floor लाई सफा गर्नको लागि हामी vacuum cleaner युज गर्छौँ र vacuum cleaner लाई Hoover पनि भनिन्छ। Our next question is, where should we empty our dustbin at home? हामीले आफ्नो डस्टबिनलाई कहाँ राख्नुपर्छ? जब डस्टबिन फुल भइहाल्छ भरिहाल्छ भने त्यसलाई कहाँ हाल्नुपर्छ त्यो फोहोरलाई? We should empty our dustbin at home in pit. जब हाम्रो घरमा वेस्ट जुन हामी डस्टबिनमा राखेको हुन्छौँ, जब हाम्रो डस्टबिन फुल भइहाल्छ भने त्यसलाई हामीले पिठमा हाल्नुपर्छ। पिठ भनेको के हुन्छ? खाल्डोमा हाल्नुपर्छ। आवर नेक्स्ट क्वेसन इज, वेन सुड वी वास आवर ह्यान्ड्स? हामीले आफ्नो हातलाई कहिले सफा गर्नुपर्छ? वी सुड वास आवर ह्यान्ड्स आफ्टर स्विपिङ अर क्लिनिङ फ्लोर्स एन्ड टोइलेट। हामीले कुनै पनि कुरालाई सफा गर्यो, फ्लोरलाई सफा गरेपछि या हामीले बाबर हालेपछि र टोइलेट सफा गरेपछि हामीलाई के गर्नुपर्छ? आफ्नो हातलाई सफा गर्नुपर्छ। लास्ट क्वेसन इज, वेयर डु यु थ्रो बनाना स्किन? हामीले बनानाको स्किनलाई कहाँ फाल्नुपर्छ? वी थ्रो बनाना स्किन इन्टु द डस्टबिन। बनाना स्किन के हो? वेस्ट हो, र त्यसलाई वेस्टलाई कहाँ राखिन्छ? डस्टबिनमा। त्यही भएर बनानाको स्किनलाई हामी डस्टबिनमा हाल्छौँ।